ट्राफिकले गरेको व्यवहारप्रति काठमाडौँका मेयर बालेन्द्र शाहको सचिवालयको आपत्ति समाचारप्रति ध्यान आकर्षण। प्रसव पीडा र शारीरिक समस्यामा रहेकी सबिनामाथि प्रहरीबाट भएको व्यवहार असभ्य र निन्दनीय भएको भनाई। आफ्नी श्रीमती चढेको गाडी 7 मिनेटसम्म रोकिएको भन्ने मेयर बालेन्द्र शाहको भनाई प्रहरीद्वारा खण्डन। नयाँ दलबाट तर्सिए पुराना दलले थाले मिसन 2084 सालको निर्वाचन। नेकपा एमालेका नेता महेश बस्नेतको गर्जन। राजन दाहाल र प्रधानमन्त्री प्रचण्ड आफ्नै अपराध बापत जेलको कालो कोठरीमा पुग्छन्, हेरिराख्नुहोस्। सरकारले मीनबहादुर गुरुङलाई हिरासतमा राखेर गलत गरेको नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको टिप्पणी। चीन भ्रमणबारे जानकारी लिन प्रधानमन्त्रीलाई संसदीय समितिमा बोलाउने तयारी। राप्रपाले भदौ 27 गते काठमाडौँमा विरोध सभा गर्ने। नयाँ नक्साबारे फरक दावी आएपछि परराष्ट्र मन्त्रालयसँग जवाफ माग्दै संसदीय समिति। नेकपा एमाले निकट व्यवसायीले राखे 10 बुँदे सरकारसँग माग, पूरा नभए आन्दोलन गर्ने दिए चेतावनी। ललित निवास जग्गा प्रकरणमा हिजो सरकारी वकिलले गरे थुन्चेक बहस। आज भने प्रतिवादीको बहस हुँदै धान उत्पादन अवलोकन गर्न 6 जना सांसद बङ्गलादेश जाने नेतृत्व भने आर्जु देउवा राणाले गर्दै जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्ने माओवादीको प्रयास असफल भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। नेपाल भारत बीचको क्रिकेट हेर्न रवि लामिछाने श्रीलङ्का गरे प्रस्थान। एसिया कपमा आज नेपालले भारतको सामना गर्दै नेपाल भारत बीचको म्याच हेर्न आज जनकपुर धामका विद्यालय बन्द हुँदै परिवार नियोजन गरेर बाँदर नियन्त्रण गर्नुपर्ने आर्जु राणा देउवाको टिप्पणी। कोशी प्रदेश सरकार विरुद्धको रेड पूर्ण इजलासमा पठाउन सर्वोच्च अदालतको आदेश। कोशी सरकार बारे सर्वोच्च अदालतले भन्यो निरूपण भइसकेको मुद्दा फेरि जटिल कानुनी प्रश्न देखियो। माओवादी अभियानप्रति डाक्टर बाबुराम भट्टराईको व्यङ्ग्य। 100 मुसा खाएर तीर्थयात्रामा हिँडेको बिरालो जस्तै। केपी शर्मा ओलीको आरोप भ्रष्टाचार नियन्त्रणका नाममा उद्योगपतिको गला रेटिने खोजिएको छ। गृहमन्त्री फेर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माथि दबाव बढाउँदै देउवा। हेलो सरकार फेरि सञ्चालनमा 24 घण्टा सेवा हुने। जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने प्रधानमन्त्री प्रचण्डको वचन। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले चुच्चे नक्सा छिमेकीलाई जानकारी नगराउँदा चीनले बुच्चे बनायो। बालकृष्ण खाँडको विषयलाई लिएर गृहमन्त्री हटाउन जरुरी नभएको नेकपा माओवादी केन्द्रको घोषणा। काठमाडौँको पेप्सीकोलामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। रसुवाबाट 1 किलो सुनसहित महिला परिन पक्राउ। आखिर कहाँबाट लिएर आइन् त? यसबारे सम्पूर्ण जानकारी। अमेरिकी सिनेटर र केपी शर्मा ओली बीच एमसीसी र शान्ति प्रक्रिया बारे भेटवार्तामा चासो। युद्धको बाटो बदलेर शान्तिमा त आयौँ तर मन बदल्न नसकेको मन्त्री सुधन किराँतीको भनाई। गाँजा खेती खुलाउन छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने डाक्टर आर्जु राणा देउवाको टिप्पणी। नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट। भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुने प्रजातन्त्र पछिकै यो पहिलो सरकार भएको मन्त्री सुधन किराँतीको टिप्पणी। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 27 वर्षपछि भारतसँग पहिलोपटक खेल्दै नेपालमा एमसीसी अन्तर्गतका परियोजना सफल भएको हेर्न चाहेको अमेरिका सिनेटरको भनाई। दानको जग्गालाई किनेको भन्दै 6 लाख भुक्तानी गर्ने वडा अध्यक्ष सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा। नेतृत्व नसचिए पार्टीको भविष्य सङ्कटमा पर्ने नेपाली काङ्ग्रेसका सांसदहरूको भनाई। र डिमेट खाता नवीकरण नगरेका लगानीकर्ताहरूले सेयर बजारमा आवेदन दिन नपाउने। सिमरिक एयरमाथि कारबाहीको निर्णय कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। गाँजा खेती खुलाउन छलफल गरेर सरकारलाई निर्देशन दिने आर्जु देउवा राणाको टिप्पणी। काठमाडौँका मेयर बालेन्द्र शाहबारे निकै ठुलो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सचिवालयले शनिबार राति ट्राफिक प्रहरीले मेयर पत्नीमाथि दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाएको छ। सचिवालयले आइतबार एक विज्ञप्ति जारी गर्दै प्रहरीको व्यवहारप्रति आपत्ति जनाएको हो। त्यस्तै मेयर बालेन्द्र शाहले उक्त घटनाबारे लेखेको स्ट्याटसमाथि लेखिएका समाचारप्रति पनि सचिवालयले ध्यान आकर्षण भएको जानकारी दिएको छ। सचिवालयको तर्फबाट शाहका स्वकीय सचिव भूपदेव शाहले प्रकाशित समाचारहरूप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। विज्ञप्ति अनुसार आइतबार बेलुकी 7 बजे सुत्केरी अवस्थामा रहेकी मेयर पत्नी सबिना काफ्लेको स्वास्थ्यमा एक जटिलता आएर जोखिमयुक्त स्थिति देखिएको थियो। उनलाई काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर अस्पताल लगिएको थियो। बालेन्द्र शाहले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, आफ्नो स्वास्थ्य परीक्षण र एनआइसियुमा भर्ना रहेको शिशुलाई स्तनपान गराई फर्किने क्रममा रातको करिब 9 बजे कोटेश्वरमा ट्राफिक प्रहरीहरू सवारी चेक जाँच गर्दै थिए। त्यस जाँचका क्रममा परेको हाम्रो सवारी साधनका विषयमा प्रहरीले सोधेको प्रश्नमा सवारी चालकले विशेष परिस्थितिमा उक्त गाडी प्रयोग गर्नु परेको बेहोरा जानकारी गराएका थिए। सवारी चालकले आफ्नो परिचय पत्र देखाएर सार्वजनिक बिदाको दिन प्रयोग गर्न बनाइने पर्मिट भएको तर त्यस समय उक्त गाडीमा नबनेको विषयमा समेत अनुरोध गरेका थिए। नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रामक हुन गरेको बताइएको छ। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत कति पनि ख्याल नराखी करिब 7 मिनट गाडीलाई सडक किनारमा राख्न लगाई असन्दर्भिक र मनोमानी प्रश्न गरेका बुझिएको छ। सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल के हो को हो भनेर यस्तो यस्तो उस्तो उस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी सबिना काफ्लेलाई अनावश्यक केरकार गरेको बताइएको छ। सार्वजनिक यातायात सुव्यवस्थाका लागि कार्यकर्तव्यमा रहँदा ट्राफिक प्रहरीका आचारप्रति आम नागरिक विश्वस्त हुन सक्नु पर्दछ। प्रहरीबाट सबै सधैँ सुरक्षित हुन्छन् भन्ने विश्वास जगाउनु पर्दछ। कर्तव्य पालनाका क्रममा मादक पदार्थ गुटखा लगायत सुर्तीजन्य सेवन गर्ने सवारी साधन जाँच गर्दा रुखो बोलेर हप्काई दप्काई गर्ने व्यवहार भएको बताइएको छ। दर्शकबिन यता काठमाडौँका मेयर बालेन्द्र शाहकी श्रीमती चढेको गाडी 7 मिनटसम्म रोकिएर राखिएको भन्ने काठमाडौँका मेयर बालेन्द्र शाहको भनाइप्रति प्रहरीले खण्डन गरेको छ। यसैबीचमा काठमाडौँ मेयर बालेन्द्र शाह बालेनले आफ्नो श्रीमती चढेको गाडी प्रहरीले रोकेको दावी गरेको दुईवटा विषय सिडिओ र प्रहरीले खण्डन गरेको जानकारी प्राप्त भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ जितेन्द्र बस्नेतले मेयर पत्नी सवार सरकारी गाडीले बिदाको दिनमा चलाउने अनुमति नलिएको बताउँदै सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन चलाउन पास लिनुपर्ने व्यवस्था छ। जिल्लामा सम्बन्धित निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीले पास जारी गर्ने भन्ने व्यवस्था छ। तर प्रशासन कार्यालयबाट पास जारी भएको बारे मलाई जानकारी छैन। हामी कहाँ पास लिएको अभिलेख देखिएको छैन। सिडिओ बस्नेतले भने यो पासको विषयमा उहाँहरूले नै प्रयास पर्दछ। तैपनि मेयर पत्नी सवार गाडीलाई सामान्य सोधपुछपछि नै छाडिएको उनले बताएका छन्। पासको विषय नै भएन उनले भने। त्यस्तै गाडी 7 मिनटसम्म रोकेको भन्ने बालेन्द्र शाहको भनाइ पनि ट्राफिक प्रहरीले खण्डन गरेको छ। बालेनको सचिवालयले भने जस्तो 7 मिनट गाडी रोकेको र अनावश्यक केरकार नगरिएको काठमाडौँ उपत्यका प्रहरी ट्राफिक प्रहरी प्रमुख डिआइजी पोषराज पोखरेलले बताएका छन्। दर्शकले यसैबीच यता नेपालले एसिया कप अन्तर्गत समूह A को अन्तिम खेलमा आज भारतको सामना गर्दैछ। श्रीलङ्काको पल्लेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा क्यान्डीमा यो खेल अपराह्न आज नेपाली समय अनुसार 3:15 बजेदेखि सुरु हुनेछ। नेपालको आइसिसीको सिनियर प्रतियोगितामा भारत विरुद्ध खेल्न लागेको यो पहिलो पटक हो भने यस एसिया कपमा नेपालले पहिलो खेलमा पाकिस्तान विरुद्ध हार बेहोरेको छ भने सुपर 4मा पुग्न भारतलाई पराजित गर्नै पर्ने अवस्था रहेको छ। त्यसैगरी भारतले आफ्नो पहिलो खेलमा पाकिस्तान विरुद्ध वर्षाका कारण खेल रद्द हुँदा अङ्क बारेका कारण यो खेल रद्द भएमा पनि सुपर 4मा जानेछ। क्यान्डीमा आज पनि खेल वर्षाले प्रभाव पार्ने अनुमान गरिएको छ। सोमबार बिहान पल्केकलमा झन्डै 60% पानी पर्ने सम्भावना रहेको छ। यद्यपि टसको समयमा नेपाली समय अनुसार अपराह्न 2:45 बजे भने वर्षा हुने सम्भावना 22% छ र यो बेलुका 6 बजेसम्म रहने बताइएको छ। खेलको दोस्रो हाफमा पनि पानी पर्ने सम्भावना 66% हुनेछ। यस्तो अवस्थामा फेरि शनिबारको भारत पाकिस्तानको खेल जस्तै आधा खेल मात्रै देख्न सकिने समेत सम्भावना रहेको बुझिएको छ।
दर्शक महानुभावहरू, यता एसिया कप क्रिकेटमा नेपाल र भारत बीचको म्याच हेर्न आज 2 बजेपछि जनकपुर धाम उपमहानगरपालिकाका विद्यालय बन्द हुने भएका छन्। आइतबार उपमहानगरपालिकाको शिक्षा शाखा प्रमुख अन्जु पाण्डेले एक सूचना जारी गरी सोमबार दिउँसो 2 बजेपछि उपमहानगरपालिकाभित्रका विद्यालय बन्द हुने जानकारी दिएकी हुन्। सूचनामा जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत राम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण, विद्यार्थीहरूमा खेल भावना र एसिया कपमा नेपाल र भारत बीच हुने खेलले गौरव महसुस भएकाले टिमको हौसला बढाउनका लागि विद्यालय बन्द गर्ने निर्णय गरिएको उल्लेख गरिएको छ। औपचारिक रूपमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 27 वर्षपछि यो पटक नेपाललाई भारतसँग एक दिवसीय खेल खेल्ने अवसर जुरेको हो। सन् 2014 को टी20 विश्वकप नेपालले प्रतिस्पर्धा गरेको ठूलो प्रतियोगिता हो। टी20 विश्वकप खेले पनि नेपालले एसिया कप भने खेल्न पाएको थिएन। नेपालले 2023 को एसिया कप मार्फत प्रतियोगितामा डेब्यू गरेको छ। केही दिन अघि पाकिस्तानसँगको म्याचमा पनि उपमहानगरपालिकाका विद्यालयहरूमा बिदा दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता देशमा 3 तहको निर्वाचन सकिएको 9 महिना भयो, तर राजनीतिक दलहरूको दौडधुप भने निर्वाचनको मुखमा जस्तो हुन थालेको छ। नयाँ दलबाट तर्सिएर पुराना दलहरूले मिसन 2084 थालेका छन्। प्राय नेपाली राजनीतिक दलहरू निर्वाचन नजिकिएपछि मात्र जनतामाझ आफ्ना राजनीतिक गतिविधि बढाउने गरेका छन्। वर्षौंसम्म केन्द्रीय राजधानीमा हराउने ठूला दलका नेताहरू चुनावताका मात्र गाउँघरमा मतदाताको दैलोसम्म जाने गरेका छन्। पछिल्लो समय भने देशका पुराना भनिएका राजनैतिक दलहरूको दौडधुप निर्वाचन आउनु अघि भन्दा 4 वर्ष अगाडि नै सुरु भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा लगायतका दलहरू यति बेला मिसन 2084 अभियानमा लागेका छन्। गत निर्वाचनमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अपत्यारिलो ढङ्गले जनमत प्राप्त गरेपछि झस्किएका पुराना दलहरू निर्वाचन नआउँदै विशेष अभियान चलाउन थालेका छन्। गएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी वैकल्पिक शक्तिका रूपमा राजनीतिको मूलधारमा उधाएका हुन्। मूलतः यी 3 पार्टीले विगतको राजनीतिक विरासत बेगर्नै छोटो समयमा सांसदीय शक्तिहरू सहितको प्रसिद्ध पनि हासिल गरे। अहिले यी शक्तिहरूले राष्ट्रिय राजनीतिलाई कुनै न कुनै रूपमा चलायमान बनाइरहेका छन्। दशकौंदेखि नेपाली राजनीति र सत्तामा एक छत्र राज गर्दै आइरहेका पुराना दलहरू नयाँ दलप्रति जनताको बढ्दो लगाव देखेर अतालिएर मिसन 2084 भन्दै अभियान चलाइरहेका छन्। दर्शक महानुभावहरू, यी भ्रष्टाचारी नेताहरू तथा जेलमा रहेका नेताहरूलाई समेत कैयौं नेताहरूले जोगाउने प्रयास गरेको भन्दै यति बेला सामाजिक सञ्जालमा समेत चर्को आलोचना हुने गरेको छ। यसबारे तपाईहरूले टिप्पणी दिन नभुल्नुहोला। दर्शक पनि, यता नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले गत साउन 3 गते काठमाडौँको सिन्हा मङ्गलबाट बरामद भएको 60 किलो सुन प्रकरणमा सरकारको संलग्नता रहेको दावी गरेका छन्। महेश बस्नेतले राजन दाहाल र प्रधानमन्त्री प्रचण्ड आफ्नै अपराध बापत जेलको कालकोठरीमा पुग्ने हेरिराख्नुहोस् भन्दै उनले चेतावनी दिएका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी सिन्धुलीको 9औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै महेश बस्नेतले सुन तस्करी प्रकरणमा आफ्ना नेताहरूको संलग्नतालाई ढापछोप गर्न माओवादी केन्द्रका नेताहरूले एमाले विरुद्ध लागि परिरहेको बताएका छन्। उनले सरकारले आफ्नो सत्ता यात्रा लम्ब्याउनका लागि गौर हत्याकाण्ड, ललिता निवास जग्गा काण्ड र टिकापुर नरसिंह बारे गुपचुप बसेको दावी गरेका छन्। बस्नेतले माओवादी केन्द्रका सांसद राजन दाहाल, लेखनाथ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा गरेका अपराध बापत एक दिन जेलमा जाने दावी गरेका छन्। सांसद दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा जेल जान्छन् भनेर दावी गरेको प्रति संकेत गर्दै उनले रामेछापमा नेकपा एमालेका तत्कालीन नेता देवशंकर पौडेललाई भिरबाट लडाएर हत्या गर्ने प्रयास गर्ने नाइके कालो मोसो दलेर दुर्व्यवहार गर्ने नाइके ईश्वर पोखरेल, पशुपति चौलगाई लगायतका नेताहरूलाई तामाकोसीमा खसाल्न भिरबाट ढुङ्गा लडाउने नाइके, रातोमाटोमा हाम्रो 1 लाख रुपियाँ लुटेर हाम्रो कमरेड केशव देवकोटालाई अपहरण गर्ने राजन दाहाल एक दिन जेलको कालो कोठरीमा जान्छन्, हेरिराख्नुहोस् उनले बताएका छन्। बस्नेतले नेकपा एमालेसँग नाम जोडिएको सम्पूर्ण काण्डको बारेमा छानबिन गर्न चुनौती दिँदै उनले एमालेका नेताहरू कुनै पनि अपराधमा संलग्न भएको पुष्टि भएमा जेल जान तयार रहेको समेत स्पष्ट पारेका छन्। दर्शक पनि, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले ललिता निवासको जग्गा प्रकरणमा
भ्रष्टाचारी रहेका भाटबटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई हिरासतमा राखेको प्रति आपत्ति जनाएका छन्। अपराधीलाई हिरासतमा र कालकोठरीमा पुर्याउन सफल भएको सरकारलाई किन राखेको भन्दै उनले आपत्ति जनाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले व्यवसायी गुरुङले भाटबटिनी नै बोकेर हिँड्छन् जसरी पक्रेर हिरासतमा राखेको भन्दै आपत्ति जनाएका छन्। पाण्डेले व्यवसायी गुरुङलाई थुना बाहिरमै राखेर थप अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। यो घटनाले आम व्यवसायीलाई त्रासित बनाएको उनको भनाइरहेको छ। सरकारले व्यवसायी मिनबहादुर गुरुङलाई हिरासतमा राखेर गलत गरेको छ। उनले देशभर 25 वटा भाटबटिनी छन्, तर ती भाटबटिनीका बिल्डिङ बोकेर उनी कहाँ भाग्छन् र पाण्डेले प्रश्न गरेका छन्। व्यवसायीले अपराधी जस्तो व्यवहार भयो, यो गलत हो, यसले व्यवसाय वृद्धि हुँदैन, यो सच्याउनुपर्छ भन्दै उनले अपराधीलाई रिहाई गर्नुपर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाले भदौ 27 गते काठमाडौँमा विरोध गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पदाधिकारी बैठकले यही भदौ 27 गते काठमाडौँमा विरोध सभा गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय धुम्बराईमा आइतबार बसेको बैठकले काठमाडौँमा बृहत विरोध सभा गर्ने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। हिन्दुत्वको रक्षा, हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, विभिन्न भ्रष्टाचारमा संलग्न उच्च राजनीतिक दलहरूलाई छानबिनको दायरामा ल्याउन, सुन तस्करीलाई लगायतका भ्रष्टाचारहरूको काण्डमा संलग्नको सम्पूर्ण छानबिन गर्न राप्रपाले माग गरेको छ। शिथिल अर्थतन्त्रले निम्त्याउन लागेको आर्थिक सङ्कटमा सरकारले उदासीनता, बढ्दो बेरोजगारी, मूल्यवृद्धि जस्ता विषयमा गम्भीर बन्नका लागि सरकारलाई दबाव सिर्जना गर्न पार्टीले र्याली सहित सभा गर्न लागेको प्रवक्ता श्रेष्ठ जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्रालयसँग नेपालको नयाँ नक्सा जारी भएपछि सम्बन्धित मुलुकलाई जानकारी गराएको विषयमा जवाफ माग्ने भएको छ। संविधान संशोधन गरी नेपालको नयाँ नक्सा जारी गरी सम्बन्धित मुलुकलाई जानकारी गराएको विषयमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र वर्तमान परराष्ट्र मन्त्री एनपी साउदले फरक दाबी सार्वजनिक समितिले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। मुलुकको नक्सा जस्तो संवेदनशील विषयमा मन्त्रालयको नेतृत्व गरेका तत्कालीन र वर्तमान मन्त्रीबाट एक अर्कामा बाँझिने खालको अभिव्यक्ति आएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादवले भने यस विषयमा हामीले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित मुलुकलाई त्यति बेला जानकारी गराइएको हो वा होइन भनेर जानकारी माग्ने बताएका छन्। यसैबीच आजै परराष्ट्र मन्त्री एनपी साउदले विगतको सरकारले नेपालको नयाँ नक्सा जारी गरे पनि त्यो नक्साको जानकारी सम्बन्धित देशलाई औपचारिक च्यानलको माध्यमबाट नदिएको बताएका थिए। यद्यपि आफूहरू नेपालको नयाँ नक्साप्रति प्रतिबद्ध रहेको भन्दै उनले छिमेकीसँगको सीमा विवाद कूटनीतिक च्यानलबाट समाधान गर्ने बताए। दर्शकबिन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको सूची नक्सा जारी गरेका थिए। मन्त्री साउदले भने विगतमा काम गर्दै जाँदा ढङ्ग नपुगेको बताएका हुन्। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि ढङ्ग नपुगेको जस्तो पनि पटक पटक देखिने गरिएको छ। उनले भने विशेष गरी नक्सा पास गरिसकेपछि यो नक्सा पर च्यानलबाट सम्बन्धित देशहरूमा गयो कि गएन भन्ने बारे अहिले पनि मैले मन्त्रालयमा बुझ्दाखेरि गइसकेको भन्ने ठोस जानकारी मैले नपाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास जग्गा हिनामेना प्रकरणमा हिजोदेखि थुन्सेक बहस सुरु भएको छ। जिल्ला अदालत काठमाडौँका जिल्ला न्यायाधीश भोलानाथ दाहालको 13 नम्बर इजलासमा सुरु भएको थुन्सेक बहसमा अभियोजनकर्ता सरकारी वकिलका तर्फबाट हिजो 4 जनाले बहस गरेका छन्। जिल्ला अदालत काठमाडौँका सुरक्षादार कोशलेश्वर ग्यावालीका अनुसार हिजो सरकारी वकिलका तर्फबाट 4 जनाको बहस सकिएको छ। जिल्ला न्यायाधिवक्ता महेश खात्री र महेश भट्टराई तथा सहायक जिल्ला न्यायाधिवक्ताहरू चन्द्र सन्झेल र दिनेश भट्टराईले अभियुक्तहरूलाई कानुनी कारबाही गर्नुपर्ने पक्षमा बहस गरेका हुन्। जिल्ला सरकारी वकिलका तर्फबाट भने आज पनि बहस हुने जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता आरजु देउबा राणाको नेतृत्वमा धान उत्पादन अवलोकन गर्न 6 सांसद बङ्गलादेश जाने भएका छन्। प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति आरजु देउबा राणा देउबाको नेतृत्वमा उनीसहित समितिका 6 जना सांसद बङ्गलादेश जाने भएका छन्। बङ्गलादेशको धान उत्पादन तथा अन्य कृषि क्षेत्रको अवस्था अवलोकन गर्न सचिवालयका एक कर्मचारी सहितको टोली
असोजको दोस्रो साता बङ्गलादेश जान लागेको जानकारी प्राप्त भएको छ। आइतबार सीमा दरबारमा बसेको समितिको बैठकले भ्रमणमा जाने सांसदहरूको नाम छनौट गरेको छ। सांसदहरू अमरबहादुर थापा, अनिसा नेपाली, विनिता कठायत, सूर्यकुमारी सुरेश र माओवादी केन्द्रबाट एकजना सांसद बङ्गलादेश भ्रमणमा जाने भएका छन्। यस्तै समितिका उपसचिव शिवदत्त बराल पनि सो भ्रमण टोलीमा सहभागी हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता परिवार नियोजन गरेर बाँदरलाई नियन्त्रणमा लिन सकिने आर्जु देउबा राणाले बताएकी छिन्। प्राविधिक प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आर्जु देउबा राणाले परिवार नियोजन गरेर बाँदर नियन्त्रण गरिनुपर्ने बताएका छिन्। बाँदेल र बाँदर संरक्षण गर्नुपर्नेमा आफू पनि रहेको उल्लेख गर्दै राणाले मानिसहरूले नै खान नपाउने गरी संरक्षण गर्नु फाइदाजनक नहुने उनले तर्क गरेका छिन्। बँदेल मानिसहरूले खान्छन्, बाँदर नखालान्, बाँदरलाई परिवार नियोजन गरी हुने रहेछ। भारतको हिमाचल प्रदेशमा त त्यही गरेको रहेछ। समितिको आइतबारको बैठकमा बोल्दै उनले भनिन्, बँदेल र बाँदर नियन्त्रणका लागि नीतिगत व्यवस्था नै गर्नुपर्दछ। बाँदर र बँदेल नियन्त्रण गर्न नसक्दा बाली भित्र्याउन किसानहरूले नपाएको उनको भनाइरहेको छ। समितिको बैठकमा सांसदहरूले बाँदर र बँदेलले बाली नोक्सानी पुर्याउँदा किसानहरू समस्यामा परेको समेत टिप्पणी गरेका छन्। दर्शक पनि यसैबीच यता जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्ने माओवादीको प्रयास असफल भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले देशमा जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्ने नेकपा माओवादी केन्द्रको प्रयास असफल भएको बताएका छन्। धर्म, जात, जाति, मधेस पहाडको नाममा माओवादीले द्वन्द्व सिर्जना गर्न खोजेको र त्यसलाई नसकेपछि पछाडि हटेको सचिव भट्टराईको तर्क रहेको छ। सबै जाति, धर्म, भूगोलको वर्ग विभेदलाई अन्त्य गरी समान अधिकार दिलाउन नेकपा एमाले मात्र सक्ने दावी गर्दै उनले कम्युनिस्ट पार्टीको मूल नेतृत्व नै नेकपा एमाले भएको बताएका छन्। भूमि अधिकार तथा श्रमिक संगठन नेपाल मधेस प्रदेशको दोस्रो अधिवेशनको खुल्ला सत्रमा बोल्दै सचिवले भने पुँजीवादी दलाल र नोकरशाहीहरूसँग प्रतिस्पर्धा गर्न एमाले मात्र एक्लो शक्ति रहेको दावी गर्दै माओवादी र एकीकृत समाजवादी पार्टी बेकामी भएको टिप्पणी गरेका छन्। उनले भने समाजवादको यात्रा नेकपा एमाले तय गरेको छ। माओवादी र समाजवादी त सत्ता टिकाउन काङ्ग्रेससँग मिल्नु नै समाजवादको लक्ष्य उनीहरूसँग छैन भन्ने प्रमाणित हुन्छ, योगेश कुमार भट्टराईले बताएका हुन्। दर्शक महानुभावहरू, यता कोशी प्रदेश सरकारको संवैधानिक हैसियतमाथि प्रश्न उठाउँदै परेको रिट अब सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्ने भएको छ। न्यायाधीश सपना प्रधान मल्ल र सुषमलता माथेमाको संयुक्त इजलासले आइतबार रिटलाई पूर्ण इजलासमा पठाउने आदेश दिएको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिएका हुन्। प्रस्तुत मुद्दामा समान प्रकृतिको भई पूर्ण इजलासबाट निराकरण भइसकेको देखिएकाले प्रस्तुत मुद्दामा पनि जटिल कानुनी प्रश्न समावेश भएको देखिएको र त्यसको निराकरण पूर्ण इजलासबाट हुन उपयुक्त देखिएकाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 23(2) ग बमोजिम मिति 2080 भदौ 18 गते पूर्ण इजलासमा पेश हुने गरी पेशी तोकिए नियम अनुसार पेश गर्नु आदेशमा उल्लेख गरिएको छ। प्रदेश सभा बैठकको अध्यक्षता गरेका व्यक्तिले नै मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत दिएको भन्दै पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। मत बदर भएको अवस्थामा मात्र सभाध्यक्षले मात्र दिन पाउने कानुन व्यवस्था रहेको छ। थापाले लिएको विश्वासको मत अवैध भएकोले संविधानको धारा 168(3) अनुसार आफूलाई मुख्यमन्त्री नियुक्त गर्न कार्कीले माग गरेका छन्। उक्त धारामा सांसदको सबैभन्दा ठूलो दलको नेता मुख्यमन्त्री बन्न सक्ने व्यवस्था रहेको छ। अब यो रिटको सुनवाई 3 जना न्यायाधीशको पूर्ण इजलासमा हुनेछ। साउन 16 गते दोस्रो पटक मुख्यमन्त्री भएका थापाले भदौ 4 गते विश्वासको मत लिएका थिए। रिटको प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश ईश्वरप्रसाद खट्टीवडाको एक्लै इजलासले मुद्दाको अन्तिम किराना नलाग्दासम्म दुर्गामी महत्त्व निर्णय नगर्न अन्तरिम आदेश समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः कोशी प्रदेश सरकार विरुद्धको रिटमा पूर्ण इजलासमा पठाउन सर्वोच्च अदालतले आदेश दिएको छ। कोशी सरकार बारे सर्वोच्च अदालतले निरूपण भइसकेको मुद्दामा फेरि जटिल कानुनी प्रश्न खडा भएको बताइएको छ।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको अभियानप्रति डाक्टर बाबुराम भट्टराईले व्यङ्ग्य प्रहार गरेका छन्। 100 मुसा खाएर तीर्थयात्रामा हिँडेको बिरालो जस्तै भएको संज्ञा दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रले थालेको जनतासँग माओवादी अभियानलाई व्यङ्ग्य गर्दै 100वटा मुसा खाएर बिरालोले तीर्थयात्रा गरेको जस्तो भएको बताएका छन्। अनेक भ्रष्टाचार र अनियमिततामा कीर्तिमान खडा गरेर माओवादीले भरम सर्नका लागि अभियान चलाएको डाक्टर बाबुराम भट्टराईको भनाइ रहेको छ। 100वटा मुसा खाएर बिरालो तीर्थयात्रामा हिँड्यो रे। केही पुराना दल र नेता राज्य सत्ताको चरम दोहन भागभण्डाबाट कमिसनखोरी शक्ति केन्द्रहरूको दलाली आसेपासेहरूको घिनलाग्दो जालो निर्माण विचार आदर्श मूल्य मान्यता नैतिकताबाट पुरै स्खलन तडक भडक र विलासिता लगायतका दुष्कर्मका अनागिन्ती कीर्ति खडा गरेर अहिले फेरि गोहीका आँसु र फुस्रा गफसहित जनतामा भरम सर्न हिँड्नु उस्तै भएको होइन र भन्दै डाक्टर बाबुराम भट्टराईले ट्विट गरेका छन्। नेकपा माओवादी केन्द्रले पनि हिजोदेखि जनतासँग माओवादी नामक 3 महिने अभियान सुरु गरेको छ। यो सँगै उनले व्यङ्ग्य गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणका नाममा उद्योगपतिको गला रेट्न खोजेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले भ्रष्टाचार नियन्त्रणका नाममा उद्योगपतिहरूको गला रेट्न खोजेको आरोप लगाएका छन्। नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने अहिले भ्रष्टाचार नियन्त्रण र विरोधका नाममा राष्ट्रिय उद्योगपति र राष्ट्रिय पुँजीलाई गला थिच्ने र रेट्ने काम गरिएको सरकारले गरेको बताएका छन्। उनले यति होल्डिङ्समा भएको भनिएको अनियमितताको छानबिन गर्न पनि सरकारलाई चुनौती दिएका छन्। यति होल्डिङ्स यति एयरलाइन्स भनेर कराउँदैछन्। यी नालायकहरू खोज्न त खोज, यो सरकारलाई भन्दैछु म। उनले भने खोजी घर राष्ट्रिय पुँजी विरोधी हौ, तिमीहरू अपराधी हौ। केपी शर्मा ओलीले भने एउटा गरिबले गरी खाएको तिमीहरूले देख्नै सक्दैनौ, गर्न त गर छानबिन गर भन्दै सरकारलाई तत्र मम भन्दै गाली गरेका छन्। उनले सुन तस्करी प्रकरणमा सरकारकै संलग्नता भएको समेत केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता राम्रो काम गरिरहेका र जनताको हाई हाई पाइरहेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले हटाउन चर्को दबाब दिएको खुलासा भएको छ। देउबा निकट काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादव गृहमन्त्रीले आफू निकटहरूलाई जोगाएर निर्दोष व्यक्तिलाई फसाएर जेल हालेको दावी गरेका छन्। उनले एक कार्यक्रममा भने अहिले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति जस्तो सरकार नै ढल्ने खालको गठबन्धनमा कुनै समस्या छैन। यो गठबन्धन अगाडि बढ्छ तर गृहमन्त्री माथि भने प्रश्न उठेको छ। मन्त्रीहरू चाहिँ फेरिन सक्ने समेत नेपाली काङ्ग्रेसका नेताहरूले दबाब दिएको र बताएको बुझिएको छ। उनले आफ्नो पार्टीको नेता बालकृष्ण खाँड निर्दोष भएको दावी गर्दै गृहमन्त्रीले फसाएर थुनेको आरोप समेत लगाउन भ्याएका छन्। सहमहामन्त्री यादवले भने बालकृष्ण खाँड जस्तो निर्दोष मान्छेलाई फसाएर जेल हालिएको छ, दोषीलाई छाडिएको छ। गृहमन्त्रीबाट काङ्ग्रेसका नेताहरूलाई फसाउने काम भएको छ, त्यसमा हामी सन्तुष्ट छैनौँ। शेरबहादुर देउबा पक्षका नेताहरूले चेतावनी दिएका छन्। काङ्ग्रेसका नेताहरूलाई मात्रै फसाएर गृहमन्त्रीले राम्रो नगरेकालाई उनलाई फेर्ने बारेमा छलफल हुने उनको भनाइरहेको छ। काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवा कुटेले पनि गृहमन्त्रीमाथि प्रश्न उठाइसकेकाले राजीनामा दिनुपर्ने राय समेत दिएको बुझिएको छ। आम नागरिकमा थोरै भए पनि आशा जगाउने अवस्था बन्दै जाँदा गृहमन्त्रीजी तपाईले पनि फेरि नागरिकमा निराशा थप्नु भएको छ। सत्ताको मोलमलैमा तपाईँहरूको इमान पनि डगमगाएको छ। गम्भीर आरोप लागिरहँदा तपाईँ नैतिकता रूपले पदमा टाँसिरहन सुहाउँछ भन्दै प्रश्न गर्दै कृपया निष्पक्ष अनुसन्धानको लागि बाटो खोल्नुहोस्, उनले फेसबुकमा समेत लेखेका छन्। तर काङ्ग्रेसका प्रचार विभागमा प्रमुख मिनबहादुर विश्वकर्माले भने भ्रष्टाचारको छानबिन गर्ने विषयमा सरकारलाई कसैले दबाब नदिए को समेत दावी गरेका छन्। उनी भन्छन् सरकारको अभियानमा हाम्रो साथ छ, तर हामीले दोषी नम्कियोस् निर्दोष नफसोस् भनिरहेका छौँ। सरकारमाथि कसैले दबाब दिएको छैन, निष्पक्ष छानबिन होस् हाम्रो जोड हो। प्रधानमन्त्रीले जुनसुकै बेला पनि सरकार छाड्न तयार छु भन्ने अभिव्यक्ति दिएपछि गठबन्धनमा देखिएको अन्तर्विरोधबाट आफूहरू नआत्तिएको माओवादी सचिव डिलाराम आचार्यले बताएको बुझिएको छ। उनले भने शेरबहादुर देउबाजीबाट अहिले सरकारमा धोका हुन्छ भन्ने हामीले कल्पना गरेका छैनौँ। अहिले गठबन्धन विरोधी विभिन्न हल्ला चलिरहेका छन्, त्यसमा कुनै सत्यता छैन। उनले गृहमन्त्री हटाउन कसैले दबाब नदिएको जिकिर गर्दै पार्टीभित्र छलफल नभएको समेत बताइएको छ। दर्शकबिन यता पछिल्लो समय गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन शेरबहादुर देउबाले दबाब दिए पनि प्रधानमन्त्री प्रचण्ड भने लचक भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता हेलो सरकार फेरि सञ्चालनमा आएको छ। 24 घण्टा सञ्चालन हुने भएको छ। सरकारले आजबाट 24 घण्टा हेलो सरकार सञ्चालनमा ल्याएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलो सरकारको शुभारम्भ गरेका हुन्। हालसम्म 2 सिफ्टमा मात्र सञ्चालन हुने गरेको हेलो सरकारमा आजदेखि 3 सिफ्टमा सञ्चालन हुने बताइएको छ। हेलो सरकारको टोल फ्री नम्बर 1111 मा गुनासो राख्न सकिनेछ, अर्थात् 4 वटा 1 मा गुनासो राख्न सकिनेछ। 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला हेलो सरकार सेवा सुरु भएको थियो। बीचको विभिन्न समयमा यो सेवा कहिले खुल्ने त कहिले बन्द गर्दै हुँदै आएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएको बुझिएको छ। आइतबार हेलो सरकारको सेवालाई 3 सिफ्टमा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले सरकारको सबै निकायहरूलाई जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। उनले आफूलाई महत्त्वको नलाग्ने गुनासोहरू जनताको दैनिक जीवनका लागि महत्त्वपूर्ण हुने भन्दै त्यसलाई ख्याल गर्न समेत आग्रह र निर्देशन दिएका छन्। उनले सार्वजनिक निकायप्रतिको नागरिकहरूका सुझाव अमृत सम्मान हुने समेत बताएका हुन्। सार्वजनिक निकायहरूमा गुनासो सुनाइ गर्ने संयन्त्र रहे पनि त्यसले जनताको मुहार उज्यालो बनाउन नसकेको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। उनले जनताका गुनासो तथा जिज्ञासाहरूलाई बास्केटमा राखेर कार्यालयमा स्टोर मात्रै गर्ने परम्परागत संयन्त्र र शैलीले जनताप्रतिको उत्तरदायित्व बोध नगराउने स्पष्ट पारेका छन्। दर्शकबिन यता केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले चुच्चे नक्सा छिमेकीलाई जानकारी नगराउँदा चीनले बुच्चे बनाइदिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपालले जारी गरेको नयाँ नक्साको जानकारी तत्कालीन सरकारले अन्तर्राष्ट्रिय समुदायमा नपठाएको बताएका छन्। आज आइतबार ओखलढुङ्गामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले तत्कालीन सरकारले जारी भएको नयाँ नक्सा कूटनीतिक निकायमा जानकारी नगराउँदा अहिलेको समस्या आएको बताएका छन्। चीनले आफ्नो भूराजनीतिक नक्सा जारी गर्दा नेपालको पुरानै नक्सा जारी गरेको थियो। चीनले नेपालको चुच्चे नक्सालाई अस्वीकार गरेको भन्दै चारैतिर आलोचना भइरहेको बेला परराष्ट्र मन्त्री एनपी साउदले कूटनीतिक निकायहरूलाई जानकारी नै नगराएका कारण अहिलेको समस्या आएको उनले बताएका छन्। सांसदबाट पास गरेपछि तत्कालीन अवस्थामा जिम्मेवारमा रहेका साथीहरूले नक्साबारे जानकारी पठाएको बताएका थिए, तर नक्सा पठाइएको कूटनीतिक विवरण भेटिएन। उनले भने सूची नक्सा सांसदबाट पारित हुँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका थिए भने परराष्ट्र मन्त्री प्रदीप ग्यावाली रहेका थिए। उनीहरूको लापरवाहीले यो सब भएको अहिलेका मन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, यता बालकृष्ण खाँडको विषयलाई लिएर गृहमन्त्री हटाउन जरुरी नभएको नेकपा माओवादी केन्द्रले बताएको छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री चक्रमणि खनालले जनतासँग आफ्नो पार्टीको सम्बन्ध टुटेको नभई त्यसलाई सुदृढ गर्न 3 महिने अभियान चलाएको दावी गर्दै उनले यस्तो बताएका हुन्। मङ्सिरको आम निर्वाचनमा माओवादी पहिलो र दोस्रो पार्टीसँग ठुलो ग्याप सहित तेस्रो पार्टी भयो। त्यसकारण हाम्रो पार्टीका तर्फबाट सामान्य कमजोरी भन्दैनौँ, त्यसमा बेमती छैन। तर माओवादी हिजो पनि जनतासँगै थियो र अहिले पनि जनतासँगै छ। हामीले 3 महिने अभियान मार्फत जनतासँगको सम्बन्ध सुदृढ गर्न खोजेका हौँ। नेपाली कार्यक्रममा उनले यस्तो बताएका छन्। अरू पार्टीका तुलनामा आफ्नो पार्टी काम कम भ्रष्ट भएको दावी पनि उनले गरेका छन्। उनले भने माओवादीलाई अरू पार्टीसँग तुलना गर्न मिल्दैन। भ्रष्टाचारमा अन्य पार्टीको रूपमा तुलनात्मक रूपमा कम मुछिएको छ, तर सुन तस्करीमा जुन नाम मुछिएको छ त्यसमा कारबाही गर्नुपर्दछ। हामी नयाँ तरिकाद्वारा आफ्नो विश्वास कायम गर्न चाहन्छौँ। युवा पङ्क्तिलाई माओवादीमा आकर्षित गर्न सरकार र पार्टी दुवैलाई ल्याउनु पर्ने अवस्था रहेकोले बताएका छन्। अर्को प्रसङ्गमा उनले कोशी प्रदेशको सरकारसम्म सहमति खोज्ने नभए मध्यावधिमा जानुपर्ने बाध्यता रहेको बताउँदै उनले भने कोशीमा नामाङ्कनदेखिको विवाद छ, सकेसम्म मध्यावधिमा नगइकन समाधान निकाल्दा राम्रो हुन्छ। अन्तिम विकल्प मध्यावधि नै हो उनले भने। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले गृहमन्त्री नारायण सुरेशको परिवर्तनको प्रस्ताव राखेको आफूलाई जानकारी नभएको बताउँदै खनालले भने गृहमन्त्रीको आलोचना नै गर्नुहुन्न भन्ने होइन, गठबन्धन दलहरूलाई कम अप्ठ्यारो पर्यो त्यो गृहमन्त्रीले बुझ्नुपर्ने उनले बताएका छन्। यसैबीच बालकृष्ण खाँडको विषयलाई लिएर गृहमन्त्री हटाउनु पर्ने जवाब नभएको उनले बताएका हुन्।
दर्शक महानुभाव र यसैबीच यता काठमाडौँको पेप्सी कोलामा सवारी दुर्घटनामा परि घाइते भएका 14 जना मध्ये 2 जनाको मृत्यु भएको छ। जडीबुटीदेखि पेप्सी कोलातर्फ जाँदै गरेको क्षेत्रीय उपत्यका बस व्यावसायिक सङ्घको बा 3 ख 4848 नम्बरको बस र विपरीत दिशाबाट आएको बा 6 5342 नम्बरको बलेरो गाडी आज बिहान 7:30 बजे ठोकिँदा दुर्घटना भएको थियो। दुवै गाडी ठोकिँदा बागमती प्रदेश 02-037 प 5311 नम्बरको डिओ स्कुटर र बागमती प्रदेश 02-041 प 4838 नम्बरको एफजेड मोटरसाइकल समेत दुर्घटना परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले दुर्घटनामा घाइतेका मध्ये 2 जनाको अस्पतालमा मृत्यु भएको जानकारी दिएका छन्। मृत्यु हुनेमा मोटरसाइकल चालक सर्लाहीका 21 वर्षीय राजन भट्टराई र सशस्त्र प्रहरी बल सिनामङ्गलमा कार्यरत 25 वर्षीय उषा थापा रहेका छन्। दुर्घटनामा संलग्न बस चालक रामेछापका 24 वर्षीय जनक राउतलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चीनको केरुङबाट रसुवा गढी नाका हुँदै ल्याइएको 1 किलो सुनसहित एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 3 बस्नु 41 वर्षीय पाछिमु तामाङ गुरुङ रहेको रसुवाका प्रहरी नायब उपरीक्षक डिएसपी सुभाष बुढाथोकीले जानकारी दिएका छन्। नेपाल चीन सीमानामा पर्ने रसुवा गढी स्थित मितेरी पुलमा नेपाल प्रहरी सशस्त्र प्रहरी बल र रसुवा भन्सार कार्यालयको संयुक्त चेकिङ टोलीले नियमित चेक जाँचको क्रममा उनलाई 1 किलो सुनसहित नियन्त्रणमा लिएको डिएसपी बुढाथोकीले बताएका छन्। लुकाई छिपाई 4वटा टुक्रा पारी ल्याइएको अन्दाजी 1 केजी सुन चीनबाट नेपालतर्फ पैदल आउँदै गर्दा मितेरी पुलबाटै बरामद गरिएको हो। बरामद सामानसहित निजलाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय रसुवाले जानकारी दिएको छ। दर्शक महानुभावहरू यसैबीच यता अमेरिकी सिनेटर क्रिस भान होलेनले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। आइतबार सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा भएको भेटमा होलेनले शान्ति प्रक्रियाको बाँकी कामबारे चासो राखेको नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङले जानकारी दिएका छन्। जवाफमा ओलीले आफू सरकारमा रहँदा नै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पहल गरेको बताएका थिए। उनले अहिले पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता सर्वोच्च अदालतको फैसला शान्ति प्रक्रिया पीडित मैत्री हुने गरी टुङ्गोमा पुग्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर अगाडि बढ्ने बताएका छन्। सुभाष नेमाङ चन्द्रको भनाइरहेको छ। नेमाङका अनुसार भेटमा सिनेटर होलेनले अमेरिका आर्थिक सहयोग परियोजना एमसिसी नेपालले अनुमोदन गरेर कार्यान्वयन गर्नु सुरु गरेकोमा खुसी लागेको समेत बताएका छन्। दुई देश बीचको सम्बन्धका बारेमा कुराकानी भयो। सिनेटरजीको नेपालको शान्ति प्रक्रियाको बारेमा जिज्ञासा थियो। यो अब कसरी के हुन्छ भन्ने जिज्ञासा थियो। दुई देश बीचको सम्बन्ध अझै सुमधुर हुँदै जाने कुरामा आशा थियो। अध्यक्षले भने यो सबै कुराको बारेमा नेपालको सन्दर्भमा हाम्रो पार्टीको दृष्टिकोण राख्नुभयो। सुभाष चन्द्र नेमाङले यस्तो बताएका हुन्। यसैबीच यता युद्धको बाटो बदलेर शान्तिमा त आयौँ तर मन बदल्न नसकेको मन्त्री सुधन किराँतीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले भ्रष्टाचार विरुद्ध चालेको कदमलाई निरन्तरता दिने इतिहासमा प्रजातन्त्रकै पहिलो सरकार यो सरकार भएको जिकिर गरेका छन्। नेपाल पत्रकार महासङ्घ मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले युद्धबाट शान्तिमा आए पनि मन बदल्न नसक्दा पार्टी धेरै चिरामा परिणत भएको भन्दै पार्टी जसरी जनता र जरा भनेर फर्किएको छ त्यसको पार्टी रूपान्तरणमा मद्दत पुग्ने बताएका छन्। उनले भने युद्धबाट शान्तिमा आउँदा आएपछि बाटो परिवर्तन गरेका थियौँ तर हामीले मन बदल्न नसक्दा हाम्रो पार्टी धेरै चिरामा परिणत भयो र ती विभाजित विचारले हामीले गरेका राम्रो काम पनि भन्न नसक्ने अवस्थामा पार्टी पङ्क्ति पुगेको छ। उनले भने हामीले जनतालाई ध्यान नदिएका कारण यस्तो अवस्था भएको। जसरी अहिले जनता र जरा भनेर फर्किएका छौँ, सरकारले जुन भ्रष्टाचारको विरुद्धमा कदम चालेको छ त्यसलाई निरन्तरता दिने इतिहासका प्रजातन्त्रपछि यति राम्रो काम गर्ने अहिलेको सरकार भएको उनले ठोकुवा गरेका छन्। उनले अपूर्णताबाट मात्र कुरा उठाउने र विरोध गरेर मात्र आफू राम्रो हुने हुन्छ भन्ने कुरा राजनीतिले सिकाएको भन्दै भ्रष्टाचारको कुरामा म आए पनि प्रधानमन्त्री नै आए पनि नछोड्ने प्रतिबद्धता समेत उनले बताएका छन्। उनले विरोध गरेर मात्रै आफू राम्रो हुन्छ भन्ने नेपाली सांस्कृतिक बनेको छ। मुख्य जिम्मेवारी यसमा राजनीतिक शक्ति हो। हामीले अहिलेसम्म विरोध गर्ने मात्रै सिकायौँ। उनले भने समान्तबाट कहिले पनि कुरा उठाएनौँ। हामी अपूर्णबाट मात्रै कुरा उठाउने गर्दछौँ।